प्रचण्डको जस्ता खालका अभिव्यक्तिहरू आएका छन्, अलिकति भड्काउने खालका, अलि हिंसात्मक कुरालाई प्रश्रय दिने अभिव्यक्तिहरू जसरी भनिरहेछन् त्यसको पछाडि इन्डिया छ भन्ने चाहिँ बुझ्ने हो नेपाली जनताले। डेफिनेटली यसमा त कुनै शङ्कै छैन नि। त्यतिपट्टि टाइअप छन् र उनले जुन ढङ्गले अन्तर्राष्ट्रिय समुदायलाई हारगुहार गरेको त्यो अन्तर्राष्ट्रिय समयको सबभन्दा एक नम्बरमा त दक्षिणकै भारत हो। माओवादीलाई 52 सालपछि खास गरी 53-54 सालदेखि माओवादीलाई भारतले जति सहयोग गर्यो त्यो उनीहरूको आफ्नो लक्ष्यको उद्देश्यको निम्ति थियो। माओवादीले जनगणतन्त्र ल्याउनको निम्ति सहयोग गर्यो भनेर ठाने पनि त्यो थिएन क्या। नेकपा मालेका महासचिव सीपी मैनाली हामीसँग हुनुहुन्छ। परिवर्तित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी हुनेछ। यहाँलाई हार्दिक स्वागत छ। बहुत धन्यवाद। यो खालि संवैधानिक इजलासमा बहसको विषय एकातिर छँदैछ, निर्वाचन कि संसद पुनर्स्थापना भन्ने विषयमा तीव्र ध्रुवीकरण पनि राजनीतिक दलहरूका बिचमा देखिँदैछ। म विषय प्रवेश कहाँबाट गर्छु भने अब प्रचण्ड माधव समूहले त कुनै पनि हालतमा हामी स्वीकार गर्दैनौँ, यदि अदालतले संसद पुनर्विघटनलाई सदर्ने गरेछ भने पनि आधी बेरी ल्याउँछु भन्ने कुरा गरिरहेछ। फेरि हिजो काङ्ग्रेसका सभापतिज्यूले चाहिँ किन निर्वाचन आयोगले चाहिँ कार्यतालिका प्रकाशन गरेन भन्नुभएको छ। यहाँहरू कहाँ हुनुहुन्छ भने त यहाँले अगाडि पनि आफ्नो धारणा त राखिसक्नु भएको छ। यी यावत विषयलाई कसरी हेर्ने, यहाँबाट कुरा सुरु गरौँ न मासुजी। बहुत धन्यवाद। 5 गते पुसको प्रधानमन्त्रीको कदम हामीले विवादास्पद देख्यौँ। अब संविधानमा मूर्त रूपले देखिएको कुनै धारामा टेकेर सो कदम चालिएको देखिन्न। भन्नुको माने संसद विघटन र चुनावमा जाने कुरा र त्यो विषय अहिले सर्वोच्च अदालतकोमा विचाराधीन छ। त्यहाँ त्यसको विरुद्धमा पिटिसनहरू परे र बहस चलिरहेको छ। अब सर्वोच्चले जे फैसला गर्छ हैन, अब सर्वोच्चको त्यो संवैधानिक इजलासले जसलाई संविधानको व्याख्या गर्ने पनि अधिकार छ, दायित्व पनि छ हैन। अब त्यसलाई एउटा विहङ्गम दृष्टिले हाम्रो यो संविधान, हाम्रो संविधानको विकास, हाम्रो संसदीय हामीले अपनाएको संसदीय प्रणाली, अब अहिलेको संविधानमा रहेका प्रधानमन्त्रीका अधिकारहरू, विघटन गरेर चुनावमा जाने सम्भावनाहरू हैन, र के गर्दा देशलाई सहज निकास हुन्छ अहिलेको द्वन्द्वमा, तमाम कुराहरूलाई विचार गरेर नै सर्वोच्च अदालत यसको भनौँ न यो संवैधानिक इजलासले उपयुक्त निर्णय गर्छ भन्ने हामीलाई लागेको छ हैन। अब उसले जे निर्णय गरोस् कि यो समग्रतालाई हेरेर हैन, हाम्रो संविधानको उद्देश्य के हो भन्ने त्यो हेर्दै, अब संसदीय प्रणालीका चरित्रहरू के हुन् त्यो हेर्दै, यो अहिलेको संविधानमा रहेका ती संसदीय चरित्रमा के सन्तुलनहरू कति रह्यो रहेन, त्यसले के विसङ्गति ल्यायो त्यो हेर्दै, दलहरूमा भनौँ उत्पन्न भएको विकृतिहरूलाई हेर्दै, द्वन्द्वलाई हेर्दै, अब र अहिलेको संविधानमा भनौँ न प्रधानमन्त्रीलाई संसद विघटन गरेर चुनावमा जाने कुनै सम्भावनाहरू आदि इत्यादि हेर्दै उसले उचित निर्णय गर्ला भन्ने हामीले सोच्दछौँ। अब त्यो गर्ने क्रममा एउटा संवैधानिक व्याख्याको साथमा अहिलेको कदमलाई समर्थन गर्न पनि सक्छ। अब सो नगरेर अब यो कुनै पनि हालतमा यो संविधानले दिएका अधिकारसँग मिल्दैन भनेर त्यसलाई सच्याउनको निम्ति पुनर्स्थापनाको निर्णय पनि गर्न सक्ला। खैर जे भए पनि सर्वोच्च चाहिँ अब संविधानको व्याख्याता पनि हो र निर्णयकर्ता पनि हो, त्यस कारण हामी त्यसको निर्णयलाई पर्खिरहेका छौँ। यद्यपि हामी यसको त्यो 5 गतेको कदमप्रति हाम्रो समर्थन छैन, हामीले प्रष्ट भन्यौँ। त्यो विवादास्पद छ, त्यो त्यति मात्रै हो नभएर त्यो जोखिमयुक्त पनि छ। ठिक ढङ्गले त्यसलाई भनौँ न चाँडै यथाशक्य चाँडै निर्णय सर्वोच्चले बुद्धिमत्तापूर्वक त्यसको संविधानको मर्मलाई हेरेर त्यसलाई निर्णय गरेर देशलाई निकास दिन्न। अब तब ढिलो जति हुन्छ त्यति जोखिमहरू बढ्ने स्थिति छ। त्यसकारण हामीहरू यसलाई समर्थन गर्दैनौँ र यो संवैधानिक छ या छैन, यो सदर हुन्छ या हुन्न भन्ने विषयमा हामीले त्यो संवैधानिक इजलासको बहसको प्रक्रियामा रहेको छ। खालि अब यसलाई चाहिँ संसद विघटन प्रतिगमन हो कि होइन भन्ने एउटा प्रश्न छ नि। साथीहरू त प्रतिगमन होइन, यो त प्रतिक्रान्ति नै होसम्म पनि पुगिसक्नुभयो प्रचण्ड माधवहरू। अनि अब के हो यसलाई कसरी हेर्ने यो विषयलाई? एउटा कुरा के भने जस्तो पहिलो कुरा त मैले अघि नै भने, अब जुन एउटा विशिष्ट भनौँ संसदभित्र एउटा द्वन्द्वको स्थिति देखियो, रुलिङ पार्टीभित्रै दुईवटा समूह बनेर उनीहरूको बिचमा सत्ताको निम्ति भनौँ न एकदम अन्ध द्वन्द्व भयो। उनीहरू
ले संविधान नियम कानुन देश जनता राजनीतिलाई के पर्ने हो नभनिकन यसरी उनीहरू जुझ्दै गए कि यो पुस 5 गतेको दुर्घटना हुन पुग्यो हैन। यो संसदमा भनौँ न संविधानका केही कमजोरीहरू उसले निकास दिन कुरामा उसको चुक रहेका कुराहरू अब संसदीय परिपाटीमा सुधार गर्ने क्रममा असन्तुलित ढङ्गले भएका सुधारले आएका त्यसमा आएका विसङ्गतिहरू दलहरूमा आएका हैन यो सत्ता लोभ अनडेमोक्रेटिक प्रवृत्तिहरू लगायत हैन का कुराहरूको द्वन्द्वको क्रममा यो दुर्घटना भएको हो र यो विषय चाहिँ सर्वोच्च अदालतमा विचाराधीन नै छ। अब सर्वोच्च अदालतले यसलाई चाहिँ बिल्कुल संविधानसँगत हुन्न कुनै पनि हालतले हुन सक्दैन भनेर उसको ठहर हुन्छ भने अब यो द्वन्द्वको क्रममा त्यस्तो किसिमको गल्ती संविधान मिच्ने कुल्चिने गल्ती भएको मान्नुपर्ने हुन्छ हैन। अब त्यस्तो होइन यसमा यसै कारणले यो विघटन र चुनाव चाहिँ उसलाई संवैधानिक नै मान्न सकिन्छ भन्ने विश्लेषण हुन्छ मूल्याङ्कन हुन्छ। अब त्यसलाई त्यही ढङ्गले लिएर जानुपर्छ। त्यसकारण अहिले नै हामीहरूले तपाईँले भने जस्तो यो कदम विवादास्पद छ जोखिमपूर्ण छ। अब यो ठिक ढङ्गले खालि अहिले चाहिँ विवादास्पद कदमका रूपमा मात्र लिने कि प्रतिगमन हो प्रतिक्रान्ति हो यो सम्पूर्ण अहिलेका उपलब्धिहरू मास्ने षड्यन्त्र हो के त्यो खालका शब्द जालभित्र अहिले खेलिरहनु भएको छ नि त प्रचण्ड माधव समूह बाबुराम भट्टराईहरू। हामीले त्यस क्रम त्यसरी हेरेका छैनौँ होइन। हामीले यो चाहिँ अघि मैले भन्ने यो विभिन्न अघि मैले चर्चा गरेको पृष्ठभूमिमा भएको यो सत्ताधारी दलभित्रको एउटा अन्ध प्रतिस्पर्धाको कारण यस्तो हुन गएको हो जुन अत्यन्त विवादास्पद छ कुनै मूर्त धारा अनुरूप गरिएको देखिन्न र यो जोखिमपूर्ण पनि छ र यस सम्बन्धमा यसको संवैधानिकताको बारेमा सर्वोच्च अदालतमा बहस भइरहेको छ र उसले यो संविधान विपरीत आएको छ भनेर फैसला गर्छ भने अब तदनुरूप यसको आलोचना हुनसक्छ होइन गर्नु पनि पर्यो। अब होइन यो चाहिँ यस कारणले यो संविधान अनुकूलै छ भन्ने उसले फैसला गर्छ भने अब विघटनलाई सदर गर्दै चुनावमा जानु पर्यो होइन। त्यही अहिले हामीहरूले यसलाई विवादित कदम र जोखिमपूर्ण कदम भनेर मात्रै मानेका छौँ। योभन्दा बढी हामीले मानेका छौँ। हामी भन्नाले नेकपा मालेले मानेको छैन यसलाई एउटा विवादास्पद कदम र प्रधानमन्त्रीले एउटा जोखिम उठाउनु भयो भन्ने हिसाबमा यहाँले विश्लेषण गर्नुभएको छ। तर अब आम नागरिकको चासो चिन्ता सरोकार चाहिँ कहाँनिर रह्यो भने अब देश कतातिर जाला यसले कुन अवस्थातिर पुर्याउन सक्ला सम्भावित भय चाहिँ नागरिकको अगाडि आइरहेको छ क्या। पुनर्स्थापना भए पनि यसले निकास दिने हो त साँच्चै भन्ने एउटा प्रश्न पनि छ। त्यसले फेरि अर्को अस्थिरताको खेल सुरु हुने हो कि अथवा यसप्रति यसलाई चाहिँ सदर गरिदियो अदालतले भने फेरि अर्को एउटा द्वन्द्व सुरु हुने हो कि भन्ने चिन्ता त छ नि। उहाँहरू त हाकाहाकी भनिरहनु भएको छ अर्को द्वन्द्व सुरु हुन्छ अर्को विद्रोह हुन्छ आधी आउँछ बेरी आउँछ कसैले थाम्न सक्दैन नेपालले भनिरहनु के हो यो विषय। यदि यो गैर संवैधानिक सर्वोच्चले ठहर गर्छ र पुनर्स्थापना गर्छ भने पनि त्यसले देशका कुनै द्वन्द्वलाई निकास दिँदैन होइन। जस्तो अहिले पहिलो द्वन्द्व त रुलिङ पार्टी दुई समूहमा विभक्त भएर जुन यो विघटनको तहसम्म उनीहरूको झगडा पुग्यो द्वन्द्व पुग्यो सत्ताको निम्ति होइन यसको पनि तत्काल निकास हुन्न। यो झगडाले अब अर्को कहिले चुनाव हुने हो त्यस बेलासम्म देशलाई प्रभावित पारिरहनेछ देशका राष्ट्रिय मुद्दाहरू ओझलमा परिरहनेछन्। त्यसपछि भयो भने पनि अब गठबन्धन सरकार हुने हो जो अब चाँडै विघटन हुने त्यसको प्रवृत्ति हुन्छ होइन। अनि चाँडै विघटित हुने सरकारको परिस्थिति आयो भने अब त्यसमा जुन सांसदहरूको खरिद बिक्री तमाम विकृतिहरू छन् ती त झन् व्यापक रूपमा चल्नेछन्। अब त्यस्तो भयो भने चाँडो गिर्ने सरकार भएपछि भ्रष्टाचार अहिलेको भन्दा झन् बढ्नेछ र त्यस्तो स्थितिमा झन् बाह्य शक्तिको चलखेल बढ्नेछ। त्यसकारण त्यसले अब देशका कुनै पनि मुद्दाहरूलाई जो हिजो संविधानले सम्बोधन नगरेका अहिलेको प्र्याक्टिसबाट देखिएका संविधानमा सिस्टममा व्यवस्थामा देखिएका कमजोरीहरू दोषहरूलाई हटाउने त टाढै छोडौँ यसले सामान्य कुराहरूलाई पनि यसले सम्बोधन गर्न सक्दैन होइन। त्यसकारण हाम्रो विचारमा यदि होइन सबै संविधानको समग्रतालाई हेरेर यो यदि संवैधानिक हुने किसिमको व्याख्या सर्वोच्चले गर्न सक्ने ठाउँ छ भने र त्यो ठाउँ भएर उसले त्यस्तो निर्णय गर्छ भने बरु त्यसले चाहिँ अब केही विवाद झगडा भए पनि भनेको निर्वाचनमा निकास दिन सक्छ भनेको निर्वाचनले चाहिँ निकास दिन सक्छ भन्ने मत तपाईँको रह्यो होइन। बरु त्यस्तो यदि सर्वोच्चले यसलाई
व्याख्या गर्ने क्रममा यसले जुन सिद्धान्त प्रतिपादन गर्छ त्यो सिद्धान्तको आधारमा यो विघटनलाई सदर गर्दै चुनावमा जाने उसले संवैधानिकता देख्छ भने होइन, मैले त यो कुरालाई भने देख्छ भने अब त्यसले चाहिँ बरु तात्कालिक कतिपय द्वन्द्वलाई सम्बोधन गर्न सक्छ। पहिलो कुरा त यी रुलिङ पार्टी दुई समूह छन्, उनीहरूकै द्वन्द्व पनि यसले सम्बोधन गर्छ कि अब चुनावमा गइसकेपछि उनीहरू यो दुईटै समूहले देशमा कुन पोजिसन पाउने हुन् र दुईटा मध्ये कुन अगाडि कुन पछाडि हुने हो। एउटा पक्षले त निर्वाचनमा जाने प्रश्नै छैन, संविधान मासेर हुने निर्वाचनमा भाग लिनुको पनि औचित्य छैन, त्यो निर्वाचन नै आफैमा अवैध हुन्छ प्रचण्डले भन्नु भएको छ। म त आँधीबेरी ल्याउने पक्षमा हुनुहुन्छ प्रचण्डजी, त्यस्तो अवस्थामा उहाँले त बीचमा भारतमा गएर आँधीबेरी नल्याएको पनि होइन, अब पनि बाहिरलाई गुहार्दै हुनुहुन्छ, त्यसकारण आँधीबेरी ल्याउनको निम्ति उहाँहरूले गुहारिरहनु भएको छ, त्यो त देखेका छौँ। तर के भने मैले पनि के भनेको भने अब यो यसमा सर्वोच्चले विहङ्गम दृष्टिले हेर्दा समग्र कुरालाई हेर्दा यो विघटन र चुनावलाई सदर गर्नुपर्छ, यो संवैधानिक छ भन्ने उसले व्याख्या गर्छ र त्यस्तो किसिमको निर्णय हुन्छ भने अब सुरुमा यसप्रति केही विरोध प्रतिवादहरू जस्तो देखिए पनि अब यो बिस्तारै यसलाई मानेर नै चुनावमा जानुपर्ने हुन्छ, किनभने यो संवैधानिक यस कारणले छ भनेर व्याख्या आउँछ भने अब स्वाभाविक रूपले चुनाव नै जनताको भनौँ न यस्ता विवादहरूको मुख्य न्यायकर्ता हो, त्यसले दलहरू यी दुईटा रुलिङ पार्टीका दुई समूहको द्वन्द्वलाई पनि निपटारा गर्छ। साथै देशमा धेरै कुरा उठेको छ नि त, हिजै संविधानले पनि देशमा जातीय पहिचान दिन सकेन, अब हिजो पनि जनताको विरोध हुँदाहुँदै पनि धर्मनिरपेक्षता लादेको छ, त्यसको जनताले विरोध गरिरहेका छन्। अब अहिले आएर जस्तो भनौँ यो अहिले जुन निर्वाचन प्रणाली छ त्यसले यो डेमोक्रेसीलाई झन् यो चाहिँ धनतन्त्र लुटतन्त्रमा परिणत गरौँ, यसलाई बदल्नुपर्छ भन्ने जनताको आवाज उठिरहेको छ। अब यो भएन, अब शासकीय स्वरूपलाई बदलौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री परोक्ष निर्वाचित राष्ट्र प्रमुखको बाटोमा जाउँ भन्ने पनि कुरा उठिरहेको छ होइन। अब यस्तै सरकार कसरी बनाउने, संसद बाहिरबाट सरकार बनाउनुपर्छ, सांसदहरूलाई खालि विधायिका र सरकारको ओभरसाइट गर्ने कुरामा वाचडगको कुरा मात्रै लगाउनुपर्छ भन्ने पनि कुराहरू उठिरहेका छन्। अब यस्ता धेरै कुराहरू उठेका छन् होइन। अब जुन कुरालाई अहिलेको संविधानले पनि सम्बोधन गर्दैन र अहिले पुनर्स्थापनाले पनि सम्बोधन गर्ने देखिँदैन। त्यही कारण अहिले यो यथास्थितिमै अब अहिले भएका यत्रो बिना 8, 10, 15 जुन महत्त्वपूर्ण कुराहरू छन् जसको सम्बोधन हुन बहुत जरुरी छ, त्यसलाई सम्बोधन नगरिकन यसै पुनर्स्थापना मात्रै भयो भने पनि त्यसले देशलाई भनौँ न दिनुपर्ने निकास दिन सक्दैन। त्यसकारणले यदि सर्वोच्चले यसलाई संवैधानिक भन्ने ठहर गर्ने यसको व्याख्या हुन्छ र त्यस्तो यसलाई भनौँ न यसलाई विघटनलाई सदर गर्दै चुनावमा जाने कुरालाई नि सदर गर्छ भने त्यो चाहिँ बढी निकासमुखी हुनसक्छ। यसले ती यो सत्ताधारी समूहहरू द्वन्द्वमा रहेका समूहहरूलाई पनि यिनीहरूको द्वन्द्वलाई पनि निकास दिन्छ र देशमा उठेका जति पनि मैले भने इस्युहरू ती सबै इस्युहरूलाई लिएर अब जो चुनाव भएपछि त चुनावमा अब ती इस्युहरूलाई पनि सम्बोधन गर्ने एजेन्डा लिएर त तर महासचिवज्यू उहाँहरू के भन्नुहुन्छ भने प्रधानमन्त्रीले त संविधान मान्नु भएन, राष्ट्रपतिले पनि संविधान मान्नु भएन, अब हाम्रो आशा भनेको सर्वोच्च अदालत हो, सर्वोच्चले पनि यदि यो विघटनलाई सदर गर्नु भनेको उसले पनि संविधान नमान्नु छ र हुन्छ र अब कसैले पनि संविधान नमान्दाखेरि जनतासँग बाँकी रहेको विकल्प चाहिँ विद्रोह मात्रै हो र त्यो विद्रोहले चाहिँ धेरै मान्छेलाई बढार्छ, यिनीहरू इन्क्लुडिङ अदालत। उहाँहरू त हाकाहाकी यो कुरा भनिरहनु भएको छ, यसले त एउटा सम्भावित द्वन्द्वको पटाक्षेप त अगाडि आइरहेको छ। तपाईँ त्यो समाधान हो भन्दै हुनुहुन्छ। यदि त्यस्तै नै हो भने पनि जस्तो यदि सर्वोच्चले अब व्याख्या त उसले यो गलत हो भनेर नै यसलाई सदर त गर्दैन, उसले यसलाई संवैधानिक यस कारणले संवैधानिक हो भनेर व्याख्या गर्न सक्छ भने मात्रै यो विघटनलाई सदर गर्ने र चुनावलाई सदर गर्ने व्याख्या गर्ने कुरा हो। सर्वोच्चले त केही ल्याउला, अब ल्याउँदैन, उसले यो गलत छ, यो संविधानमा बाजिएको छ, यसले संविधानलाई मिच्ने काम गरेको छ भने त सुधार्ने भनेको त पुनर्स्थापना हो र पुनर्स्थापनाले कुनै निकास दिँदैन होइन। अहिले अब अर्को विरोधी पक्षहरू चुनाव जालान्, सत्तामा जालान्, त्यो फेरि 6 महिनाको सरकार होला, अस्थिरता होला, विदेशी चलखेल होला, तमाम कुराहरू हुने, अरू धेरै समस्याहरूलाई त्यसले झन् बढाउने नै काम गर्न सक्छ। तर यदि भनौँ न सर्वोच्चले यसलाई अब भनौँ न व्याख्या गर्ने क्रममा
त्यस्तो कुनै छ यो संविधान यस कारणले यो संविधान अनुकूल छ र यो सदर गरिनुपर्छ भन्ने उसको व्याख्या आउँछ भने त्यो व्याख्याको आधारमा आयो भने नि मात्रै मानिसहरूले मान्ने कुरा उठ्छ र त्यो आयो भने वास्तवमा चुनाव अब यो कमसेकम जेसुकै भए पनि अब विघटनको 6 महिनाभित्रमा चुनाव भइसक्नुपर्छ। अब यो भनौँ न असारको 78 सालको असारको 5 गते 6 महिना पुग्छ। त्यसकारण त्योभन्दा अगावै चुनाव हुनु पर्यो। अहिले वैशाखमा भने पनि वैशाखमा भ्याउन्न भने पनि जेठभरिको समयभित्र त्यो चुनाव गर्न सक्नु पर्यो होइन। त्यस दिशामा यदि यसलाई सदर गर्छ भने सरकारले निर्वाचन आयोगले त्यो दिशामा चुनावको तयारी गरेर सबै दललाई होइन अहिले त त्यही रुलिङ पार्टीकै दलीय स्थिति बारेमा स्पष्टता आएको छैन त्यसलाई पनि टुङ्ग्याउनु पर्यो र सबै एक्टर्सहरू किन दल तयार नभइकन चुनाव हुने कुरो त भएन। त्यसकारण दलको जुन विवाद छ त्यो विवादलाई निपटारा गरेर अब यी दुईटा दल कसरी अगाडि बढ्ने हुन् त्यो त अहिले मैले छलफल नगरौँ। उनीहरूले सही ढङ्गले भनौँ न कानुन सम्मत ढङ्गले उनीहरू अगाडि बढेर जाने स्थिति आयो भने अब जेठभरिमा चुनाव भइसक्नुपर्छ होइन। असार 5 त अन्तिम सीमा हो। अन्तिम संविधानले दिएको संसद विघटन भए पछाडि 6 महिनाभित्र चुनाव गरिसक्नु पर्नेछ भन्ने त संवैधानिक बाध्यता छ। हो त्यो छ। त्यसै कारण त्यो दिशामा जान सक्नु पर्यो होइन। अब त्यही कारण यसमा धेरै जानुभन्दा पनि यदि सर्वोच्चले यसको व्याख्या गर्ने क्रममा यसको संवैधानिकता देख्छ र यो विघटन र चुनावलाई सदर गर्छ भने मात्रै चुनाव जाने कुरा उठ्छ। अब त्यस्तो भयो भने सुरुमा केही प्रतिक्रिया भए पनि अब उनीहरूको संसदको सर्वोच्चबाट आएको व्याख्यालाई मनन गर्ने क्रममा र दलहरूको दर्ता भएर चुनावमा जाने वातावरण बन्ने क्रममा ती कुराहरू बिस्तारै सेलाउँदै जालान् र चुनाव चाहिँ कमसेकम जति भए पनि जेठमा शान्तभरिमा चुनाव भइसक्नु पर्ने एउटा स्थिति छ होइन। अब त्यो हिसाबले अब चुनावको फैसला भयो भने त्यो हिसाबले निर्वाचन आयोग जानु पर्यो, त्यो हिसाबले सरकार जानु पर्यो, त्यो हिसाबले दलहरूले पनि वातावरण पाउनु पर्यो होइन। दलहरूलाई पनि त्यस हिसाबले जान सरकारले राजी गर्नु पर्यो होइन। त यो ढङ्गले जानुपर्ने अहिलेको अवस्था हो। अब अहिले यसमा यहाँभन्दा बढी नजाउँ। अब यो व्याख्याको क्रममा यो कदम 5 गतेको कदम चाहिँ यस कारणले संवैधानिक छ भनेर सर्वोच्चले भन्न सक्दैन र यो संविधानको विपरीत नै छ र यसलाई संवैधानिक भन्न सकिन्न भन्छ भने त त्यसलाई करेक्सन गर्नको निम्ति त्यही पुनर्स्थापना हुने हो। पुनर्स्थापना भयो भने देशमा आएका अहिले पैदा भएका नयाँ द्वन्द्वहरूलाई नयाँ समस्याहरूलाई सम्बोधन गर्ने स्थिति हुँदैन। अब पुरानै घिसेपिटे बाटोमा जानेछ। त्यसमा त्यही अस्थिरता हुनेछ, भ्रष्टाचार झन् बढ्नेछ, झन् विदेशी चलखेल बढ्नेछ, झन् अरू नयाँ नयाँ समस्याहरू आउनेछन्। त्यसले देशका तात्कालिक द्वन्द्वहरूलाई पनि निकास दिन सक्दैन भन्ने हामी ठान्छौँ। अब त्यस कारणले यसलाई यति नै टुङ्ग्याउँ। सर्वोच्चले यसलाई संवैधानिक देख्छ भने नै चुनाव यो विघटन सदर हुने र चुनावको बाटो खुल्ने हुनसक्छ र जेठभरिमा चुनाव हुनसक्छ र त्यो चुनाव भयो भने मैले अघि नै भने जति पनि अब यी दुईटा दलको द्वन्द्व त हल हुने भयो। अब देशमा आएका हिजो संविधानले सम्बोधन गर्न चाहेका कयौँ कुराहरू अहिले यो प्र्याक्टिसको क्रममा देखिएका संविधानकामा संशोधन गर्नुपर्ने हटाउनुपर्ने देखिएका प्रावधानहरू, व्यवस्थामा हटाउनुपर्ने देखिएका प्रावधानहरू अब देशमा यो सरकार सत्तामा यो फागुन 4/3/2074देखि आएको सरकारले कतिपय समस्या हल नगरेर देशका राजनीतिक आर्थिक क्षेत्रमा उठेका विभिन्न समस्याहरू यी तमाम कुरालाई सम्बोधन गर्ने एजेन्डा लिएर चुनावमा जानु पर्यो होइन। अब जस्तो हामी त्यस्तो एजेन्डा लिएर जाने पक्षमा छौँ होइन। हामी अहिले भएका मात्रै होइन संविधानका सिस्टमका पनि जो असङ्गतिपूर्ण कुराहरू छन्, जनताले विरोध गरिरहेका कुराहरू छन्, त्यसलाई परिवर्तन गर्ने एजेन्डा लिएर हामी जानेछौँ होइन। अब त्यसरी हामी जानुको मतलब के हो भने अहिलेको चुनावले ती एजेन्डाहरू संस्थागत हुनेछन्। जनताले तिनीहरूलाई कति बुझ्ने हुन्, कति साथ दिने हुन् त्यो आफ्नो ठाउँमा छ। अब मलाई लाग्छ कि त्यसरी जाने क्रममा राम्रो सबै खाले देशभक्तहरूसँग एउटा गठबन्धन मिलेर जाने भयो भने त्यसले राम्रो मत लिएर अहिलेकै चुनावपछि आउने संसदले नि ती विसङ्गतिलाई हटाउनमा महत्त्वपूर्ण भूमिका खेल्न पनि सक्ला। भएन अर्को चुनाव सम्बन्धमा त एउटा यस्तो जनशक्ति पैदा हुनेछ देशमा, देशभक्त लोकतान्त्रिक प्रगतिशील लोकतान्त्रिक एउटा वैकल्पिक शक्तिको उदय हुनेछ र जसले यसका एजेन्डाहरूलाई अहिले देशमा उठेका जति पनि द्वन्द्वहरू छन्, जति पनि ज्वलन्त समस्याहरू छन् त्यसको देशमुखी समाधान जो त्यस्तो किसिमको शक्तिको एउटा एजेन्डा हुनेछ
होइन त्यसलाई कार्यान्वयन गरेर देशलाई अहिलेको तात्कालिक निकास दिन सकिन्छ। हुन त अहिले तपाईँले सुन्नु पनि भएको होला केही वाम दलहरूले मिलेर एउटा रणनीतिक निकास भनेर रणनीतिक मोर्चा बनाएका छन् र उहाँहरूको एजेन्डा भनेको घुमाइ फिराइकन देशमा अहिले कम्युनिस्ट गणतन्त्र जनगणतन्त्र कायम गर्ने उहाँहरूको एजेन्डा छ। त्यो एजेन्डा यसरी आउनुको पछाडि दुईवटा कारणहरू छन्। पहिले 52 सालमा नेकपा माओवादीले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने जुन कार्यनीति ल्याएको थियो त्यो कार्यनीति लागू भएन नि। अहिले जनगणतन्त्र होइन पुँजीवादी गणतन्त्र छ। अनि यसलाई यो किन जनगणतन्त्रमा त्यत्रो कतिपयले अब जेनरली 17,000 दुवैपट्टि गरेर मान्छे मारिए, कतिपयले भन्दैछन् 30-35 हजार पनि मारिए भनेर होइन। यति ठुलो बलिदान भएर पनि अब किन नोक्सानीहरू चाहिँ धेरै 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 भए तर भनेको ठाउँमा पनि देश पुग्न सकेन, त्यो माओवादीले ताकेको लक्ष्य पनि प्राप्त गर्न सकेन, उल्टै देशमा यति दिन विकृतिहरू किन आए होइन। अब यो जुन छ यसको समीक्षा नभएको हुनाले अब कतिपयलाई भन प्रचण्ड र वैद्यलाई प्रचण्ड र बाबुरामलाई बाहेक अरू सबै जो त्यसबाट अलग्गिएर जानुभयो, जस्तो क्रान्तिकारी माओवादी जहाँ वैद्यजी गजुरेलजीहरू हुनुहुन्छ, जहाँ विप्लवको नेकपा छ त्यो छ, जुन बोल्सेविक पार्टी छ, आहुतिहरूको वैज्ञानिक समाजवादी पार्टी छ, ऋषि कटेलहरू पनि अहिले आछन् फेरि त्यसमा सामेल भएका छन्। यस्ता जो मैले भनेको माओवादीबाट छुट्यो ऋषि कटेलजीहरू अर्कै धारबाट त्यहाँ पुग्नु भएको छ, तर अधिकांश त माओवादीबाट जाने समूहहरू पनि छन्। उनीहरू त्यहाँ किन पुग्यो भने 52 सालमा प्रचण्डले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने जुन कार्यनीति अघि सार्नुभएको छ त्यो त फेल भयो नि त। अहिले केही वाम दलहरूले मिलेर त्यो जुन रणनीतिक मोर्चा बनाउनु भएको घोषणा भएको छ, बनाएको घोषणा भएको छ। उहाँहरूको उद्देश्य चाहिँ अब मूलतः अहिले जे भने पनि अब जनगणतन्त्रमा पुग्ने अनि त्यसपछि समाजमा पुग्ने भन्ने उहाँहरूको विश्लेषण हो। अहिलेको भनौँ न सङ्कटको निकासको निम्ति जनगणतन्त्रलाई नै निकास ठान्नु अहिलेको देशको र दुनियाँको वर्तमान परिवेशले त्यसलाई सपोर्ट गर्दैन होइन। त्यस कारणले गर्दा अहिले त्यो किसिमको आमूल परिवर्तनको त्यो एजेन्डा नै अहिलेको निकासको एजेन्डा हुन सक्ने अवस्था छैन। यद्यपि अहिले जुन स्थिति छ होइन, अहिलेको जुन संविधान बनिसकेपछि संविधानले जसरी बनायो र जस्तो किसिमको उसले निकास दिन खोज्यो त्यो निकास पनि अपर्याप्त भयो होइन। मैले भने त्यसमा धेरै प्रश्नहरू उठेका छन्। मैले भने हिजै पनि संविधानले भनौँ न पहिचान दिन सकेको थिएन जातिहरूलाई। हिजै संविधानले व्यापक विरोध हुँदाहुँदै धर्मनिरपेक्षता लेख्यो, जबकि त्यस्तो लेख्नु हुने थिएन। नेकपा एमाले त्यसबेलै भनेको थियो त्यो नलेखौँ, धर्मको बारेमा केही राज्यले धर्म र राज्यको सम्बन्धमा केही नबोले पनि हुन्छ, अथवा धर्म स्वतन्त्र बोलेर गए पनि हुन्छ, अथवा धर्म सहिष्णु राज्य होइन मात्रै भनेर गए हुन्छ, यसलाई हिन्दू राष्ट्र लेखाएर गयो भने पनि अर्को द्वन्द्वको विषय हुन्छ होइन भनेर यो कुरा पनि त्यहाँ सधैँ छ। अब अहिले प्र्याक्टिसको क्रममा आएपछि त अब निर्वाचन प्रणालीमा प्रश्न उठ्यो, शासकीय स्वरूपमा प्रश्न उठ्यो, अब यो संहिताकै यो स्वरूपको बारेमा संरचनाको बारेमा प्रश्न उठ्यो। संहिता नै नेपालमा कायम गर्ने हो भने नेपालमा चाहिँ यो प्रदेश चाहिँ फजुल भयो, यसको चाहिँ यो खालि खर्चको विषय मात्रै भयो, अनावश्यक प्रशासनिक खर्च बढ्ने, यसको ठोस काम नहुने, कतिपय कुराहरूमा केन्द्रसँग द्वन्द्व हुने, कतिपय कुराहरू पालिकाहरूसँग चाहिँ डुप्लिकेसन हुने। त्यसो हुनाले यो प्रदेश संरचनालाई हटाएर जाने हो र केन्द्र सरकार केन्द्रमा रहने र जिल्लामा कार्यकारी सरकार रहने र पालिकाहरूलाई अलिकति सानो बनाएर खास गरी गाउँपालिकाहरूलाई अलिक सानो बनाएर अलिक पालिकाको सङ्ख्या बनाएर चाहिँ पालिका सरकार राख्ने, 3 तहको सरकार राख्ने र संविधानमा कार्यसूची बनाएर केन्द्रीय सरकारलाई, जिल्ला सरकारलाई, पालिका सरकारलाई अधिकार दिने काम गर्ने हो भने यी दुईटा कुराहरू विभिन्न तहमा सरकार रहनु र संविधानले नै प्रत्येक तहको सरकारलाई अधिकार निक्षेपण गर्नु चाहिँ भनौँ न संहिताको नहुने चरित्र हुन्। यी दुईटा चरित्र भएपछि अरू पनि विभिन्न चरित्रहरू त्यसमा छन् र रहन्छन्। यस्तो किसिमको संहिताको पनि चरित्रमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ होइन। र संहिता खारेज होइन कि संहिताको चरित्रमा परिवर्तन गर्नुपर्ने, संरचनामा परिवर्तन गर्नुपर्ने। तर संहिता राखौँ जो नेपाल जस्तो सानो मुलुक र सानो अर्थतन्त्रले ठेक्ने संहिता राखौँ होइन।
त्यो भनेको आधारभूत संहिता जो केन्द्र सरकार, प्रदेश सरकार र पालिका सरकार भएको संहिता राखौँ होइन। र यो बीचको यो यति धेरै यसमा त विभिन्न मोडलमा छलफल गर्न सकिन्छ। कसैले प्रशासनिक संहिताको मात्र कुरा गरौँ भन्ने कुरा पनि गरेका छन्, कसैले के भनेका छन्। तर मुख्य रूपमा यो जुन ढङ्गले यति धेरै यति सानो मुलुकमा यति 700-800 भन्दा बढी प्रदेश र केन्द्र भनेको अलिकति तीन तहकै सरकारको जे खालको संरचना हामीले प्र्याक्टिस गरिरहेका छौँ 300-400 मन्त्री हुने यो चाहिँ थेक्न सक्दैन भन्ने देखियो। यो देख्न सकिन्न। फेरि यसले द्वन्द्व पनि हुने भयो, डुप्लिकेसन पनि हुने हो, भ्रष्टाचार पनि बढ्ने भयो होइन। त्यस कारणले यो हाम्रो निम्ति उपयोगी छैन। यदि संहितामै जाने हो भने यो आधारभूत तहको संहिता नै बढी फिट हुन्छ हाम्रो मुलुकको निम्ति होइन। अथवा बहस होला। तर के भने संहितामा जाने अब आइसकेको हुनाले संहितालाई नै भनौँ निरस्त गरेर यसलाई सिद्ध्याएर जाउँ भन्ने कुरामा सहमति नबन्ला होइन। त्यो उपयुक्त हुन्न। अब संहिता जाउँ, विशेष गरिकन देशले फेर्ने संहितामा जाउँ होइन। त्यसले प्रोडक्टिभ संहितामा जाउँ होइन, जसको निम्ति यो प्रदेशलाई हटाएर आधारभूत संहितामा जान बहुत जरुरी हुन्छ। त यस्ता हिजोदेखि संविधानले हल गर्न नसकेका कुराहरू अहिले प्र्याक्टिसको क्रममा संविधानमा देखिएका भयानक दोषहरू, सिस्टममा सुधार गर्नुपर्ने देखिएका कुराहरू, यी सबै कुरालाई समेटेर होइन। र अब चुनावमा जाने हो भने अब यी यस्ता परिवर्तनको पक्षधर शक्तिहरूले चाहिँ यस्तो एजेन्डा लिएर चुनावमा जानेछन्, जनताको बिचमा एजेन्डा जानेछन्, जनताले त्यसमा आफ्नो राय दिनेछन्। अहिले जे जति राय आए पनि ती एजेन्डाहरू जनतामा पुग्नेछन्, ती स्थापित हुनेछन् र समयक्रममा देशमा अहिले तात्कालिक प्रगतिशील, तात्कालिक अग्रगामी परिवर्तनको एउटा नयाँ विकल्प अगाडि सार्ने स्थिति चाहिँ चुनावले दिन्छ। त्यस कारण चुनाव भनेको यथास्थिति होइन। यो भनौँ पुनर्स्थापनाले अब जे जति बिग्रेका भत्केका आलोच्य कुराहरू छन् ती यथास्थितिमा रहने भए, तर निर्वाचनले चाहिँ अब भनौँ यथास्थिति होइन, निर्वाचनले चाहिँ तात्कालिक विकल्प, तात्कालिक प्रगतिशील विकल्प, यो जनगणतन्त्रको विकल्प अहिलेको परिस्थितिले थेक्दैन। तर तात्कालिक विकल्प बेगर पनि हुँदैन। त्यही कारण नेकपा एमाले यथास्थितिमा छैन। हामीहरू यो तात्कालिक जुन संविधानले जुन यथास्थिति कायम गरेको छ त्यो यथास्थितिलाई अहिले तात्कालिक हिसाबले होइन, तात्कालिक कार्यनीतिक हिसाबले त्यसमा परिवर्तन ल्याउँ। मैले अघि भने जसरी होइन, भनेको तपाईँले जे संहिता लगायत धर्मका विषयमा पनि थोरै धर्मको विषय खालि यसलाई चाहिँ एउटा सहिष्णु धर्म सहिष्णु राज्य भन्ने अथवा कुनै मोडलमा जाने ठ्याक्कै धर्मनिरपेक्षता नै नभन्ने भन्ने जस्तो कुरा गर्नुभएको छ। अब यहाँनिर मात्र जो अहिलेको ध्रुवीकरण हेर्दाखेरि अब तपाईँले ठ्याक्कै हामी ओलीसँगै छौँ भनेर नभने तापनि निर्वाचनका पक्षमा चाहिँ नेकपा एमाले एक ढङ्गले देखियो निर्वाचन। अब यसमा चाहिँ जस्तो नारायण विजुक्सेको पार्टी तपाईँ नै हुनुभयो, ओली, अब नेपाली काङ्ग्रेसमा पनि शेरबहादुर देउवाहरू अब निर्वाचनको पक्षमा जस्तो देखिन्छ। यता त्यही काङ्ग्रेसभित्रको नि पौडेलसम्म भयो। अब फेरि यो जसपा पनि ध्रुवीकृत छ एक ढङ्गले। यसको अर्थ के हो भनेको एक खालले अब यो वैचारिक ध्रुवीकरण अथवा यो मत राख्ने मान्छेहरूको ध्रुवीकरण हुन थालेको हो भन्न सक्छौँ। एउटा कुरा हामीले पहिलो कुरो त प्रधानमन्त्रीले चालेको कदमप्रति हामी सहमत नभए पनि होइन, यो विवादास्पद छ र जोखिमपूर्ण भए भने पनि अब सर्वोच्चले यसलाई भनौँ न संवैधानिक व्याख्या गर्ने, संवैधानिक हो भनेर व्याख्या गर्ने सम्भावना पनि छन् कि भन्ने हामीलाई लागेको छ। र अनि एउटा कुरा अब यसबारेमा के निर्णय गर्ने सर्वोच्चले गरोस्। तर अब कसैले अहिले जुन ढङ्गले देशमा हिजो संविधानले नै सम्बोधन नगरेका कयौँ विषय छन्। अहिले अब 2-3 वर्ष जस्तो नयाँ संविधान प्र्याक्टिसमा व्यवहारमा जाँदाखेरि होइन, यसका भनौँ 72 सालदेखि अहिलेसम्मका 5-7 वर्षको प्र्याक्टिसमा यसका कमजोरीहरू देखिए, संविधानका खोट देखिए, सिस्टममा खोटहरू देखिए। तिनीहरूलाई नहटाउने हो भने जनता धेरै त्यसबाट पीडित हुनेछन् र आक्रोशित भएर उठ्न सक्नेछन्। त्यही कारण यदि जनतालाई असर गर्ने जुन संविधान र सिस्टममा जुन खोटहरू छन् ती खोटहरूलाई परिवर्तन गर्ने, त्यसलाई सच्याउने होइन, त्यसो गरे पनि अहिले त्यो रणनीतिक परिवर्तन अथवा त्यो भनौँ न आमूलचूल परिवर्तन हुने, अहिले नै जनगणतन्त्रको परिवर्तन नभए पनि अग्रगामी परिवर्तन गरिनुपर्छ होइन। यो जुन 63 सालमा जुन अग्रगामी परिवर्तन भयो त्यसलाई सही ढङ्गले चाहिँ ग्रहण गर्दै अहिलेको जुन संविधान र सिस्टमले दिएका विकृतिहरूलाई हटाउने, यी समस्याहरूलाई हटाउने किसिमको एउटा विकल्पमा जानै पर्छ। यी कुराहरू अबका निर्वाचनको एजेन्डा बन्नुपर्छ। त्यसै कारण हामी चुनावको पक्षधर हौँ। एउटा कुरो त
अब संविधानले पनि निकास दिन्छ कि भन्ने सर्वोच्चमा बहस चलिरहेको हुनाले एउटा त्यो सम्भावना पनि हो। तर त्योभन्दा ठुलो कुरा के भने यदि विकल्प यो अब यो पुनर्स्थापनाले समस्या हल गर्छ कि चुनावले गर्छ भनेर प्रश्न सोद्धा त्यसको राजनीतिक जवाब के हो? चुनावले गर्छ। अब यहाँनिर नि प्रश्न जस्तो केपी ओलीलाई पनि विपक्षी खेमाले आरोप के लाउँछ भने यो सङ्घीयता पनि उहाँको रुचिको विषय होइन, जे प्र्याक्टिस अहिले छ उहाँहरूले गरिरहनु भएको त्यो होइन। अब हिन्दू त उहाँले हिन्दू राष्ट्रिय घोषणा गर्नुहुन्छ सम्मका कुराहरू पनि उनीहरूले गरे, भले त्यो हुन सकेन। अब उहाँको पशुपति तीर्थाटनदेखिका यावत विषयहरू हुन त राजतन्त्रकै विषयसम्म पनि उनीहरूले ल्याउँछन्। अनि कता कता एजेन्डाका हिसाबमा यहाँहरूको चाहिँ नजिक पनि अहिले केपी ओलीसँग देखिन्छ भनेको भोलि त्यो खालको एउटा गठबन्धन बन्न सक्ने केपी र सिपी सँगै अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। त्यसो भए अनि अहिले त जस्तो भनौँ न अहिले त्यस्तो केही देखिएका छैनन्। प्रधानमन्त्रीले मौसम अनुसार ठाउँ अनुसार भाषण गर्नुहुन्छ, तर ती मन्तव्यहरू चाहिँ तरल छन्, तिनीहरू स्थिर भएका देखिन्न। कतिपय मान्छेले अस्ति 23 गते उहाँले चाहिँ परिवर्तनका एजेन्डाहरू अगाडि सार्नुहुन्छ भनेर सबै फुरुफुरु परेका थिए। अब उहाँले जुन अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ म यसमै कायम छु आदि इत्यादि भनेर उहाँले जानुभएको छ। खैर भोलि के चुनाव आइसकेपछि नै अब अस्ति नआउनु ठुलो कुरा होइन, चुनाव आइसकेपछि नै एजेन्डा तयार हुन्छन् होइन। हामी चाहिँ स्पष्ट रूपले हामी यथास्थितिमा हामी सन्तुष्ट छैनौँ, हामी यथास्थितिको परिवर्तनमा छौँ। तर यी जुन रणनीतिक संयुक्त मोर्चा बनाउने साथीहरूसँग पनि हामी सहमत छैनौँ, किनभने उहाँहरूले जुन लक्ष्य राख्नुभएको छ त्यो अहिलेको अन्तर्राष्ट्रिय स्थितिले, अहिलेको क्षेत्रीय स्थितिले, अहिलेको राष्ट्रिय स्थितिले त्यसलाई थेक्दैन होइन। र त्यो नथेक्ने लक्ष्य राखेर खालि त्यो चाहिँ भनौँ यो आफ्नो आत्मरति गर्ने कुरा मात्रै हो। तर वास्तवमा नै अहिलेको जुन 62-63 सालको आन्दोलनले ल्याएका अग्रगामी जुन परिवर्तनहरू छन् ती देशमुखी अग्रगामी परिवर्तनहरूलाई सही ढङ्गले कार्यान्वयन गर्न सकिएन र त्यो गर्ने किसिमको शक्ति भएन क्या। विशेष गरिकन अहिले जुन ढङ्गले रुलिङ पार्टी छ यसले आफूलाई कम्युनिस्ट पार्टी भने पनि यो नामधारी कम्युनिस्ट पार्टी मात्रै हो। यसले मार्क्सवादका सिद्धान्तहरू पनि छोडो, आचरण पनि छोडो, यसका नीति पनि छोडो। त्यसले गर्दा यो अहिले यसले जुन ढङ्गले गइरहेको छ यसले दलाल पुँजीलाई सेवा गर्ने, अब आफ्नो आवश्यकता अनुसार विभिन्न खाले साम्राज्यवादी विस्तारवादी शक्तिहरूको पाउ पुज्ने जस्ता कामहरू गरिरहेको यसको स्थिति छ। त्यसले गर्दा यसले यदि यो एउटा जिनाइन मार्क्सवादी लेनिनवादी अथवा एउटा देशभक्त कम्युनिस्ट पार्टी हुन्थ्यो भने त्यसले यसको देशका समस्याहरूको समाधान पनि गर्न सक्थ्यो होइन। त्यो नभएकोले गर्दा ऊ एकदम एक त संविधानले नै कतिपय समस्या समाधान गरेर देशमा द्वन्द्व नै राख्यो। सरकार आइसकेपछि उसले गर्न सक्ने कयौँ द्वन्द्वको समाधानका थिए, ती द्वन्द्व समाधान गर्ने काम उसले गर्दै गरेन, बरु उसले नयाँ नयाँ द्वन्द्व थपिदिएको छ सरकारले। यी सबै कुरालाई यथास्थितिमा राखेर पुनर्स्थापनाले जनतालाई राष्ट्रलाई सही दिशामा अघि बढाउन सक्दैन। त्यसकारण यदि सर्वोच्चले संवैधानिक देख्दैन र अब फेरि पुनर्स्थापना गर्छ भने अब यी संविधानको सिस्टमका सीमाभित्र नै विरोधहरू रुमलिन्छन् र त्यस्तो भयो भने अर्को एउटा विस्फोटक स्थिति पैदा हुन सक्छ आउने दिनमा। उनीहरूको सङ्घीयता र धर्मनिरपेक्षताका सन्दर्भमा फरक मत राख्ने शक्तिहरूका बिचमा ध्रुवीकरण हुनुपर्छ भन्ने ठाउँमा चाहिँ तपाईँहरू हो कि होइन? भोलि आयो भने त अब कसले कसरी ल्याउने हो हामी त्यति मैले नेकपा मालेले मात्र एजेन्डा बोक्दैमा पनि त त्यो कुरा भोलि स्थापित नहुन सक्ला नि त। अहिले पनि कयौँ शक्तिहरू छन् होला अब जो अहिले आइरहेका छैनन्, अहिले यो ठिक कि बेठिक भन्ने बहसमै रुमल लिएर बसेका होलान्। अब भोलि साँच्चै नै सर्वोच्च अदालतले यसलाई संवैधानिक देखेर यो विघटन र चुनावलाई सदर गर्ने हो भने चुनाव जानेहरूले आफ्नो एजेन्डा अगाडि सार्छन्। अब कोसँग कस्ता एजेन्डाहरू मिल्छन् त्यो बेग्लै। हामी पनि यो अहिलेको जुन संविधान र सिस्टमले जति ठाउँ दिएको छ त्यो पर्याप्त छैन होइन। कतिपय कुराहरू गलत ढङ्गले अग्रगामी परिवर्तनका कतिपय कुराहरू गलत ढङ्गले लागू भए, कतिपय अग्रगामी परिवर्तनका कुराहरू कागजमा सीमित भए, व्यवहारमा कार्यान्वयन भएन, कतिपय गलत ढङ्गले अग्रगामी परिवर्तनका एजेन्डाहरू अगाडि सारिए। त्यसले गर्दा अनि जुन संविधानमा जे भनौँ न निर्वाचन प्रणाली बारेमा जस्तो लेखिएछ त्यो गलत लेखिएछ। अब यो शासकीय स्वरूप बदल्नु पर्ने हो, पहिले पनि हाम्रो त्यो नसकेर मात्रै हो। धर्मनिरपेक्षता हट्नुपर्ने हो होइन, यो धर्म सहिष्णु राज्य बन्नुपर्ने हो। अर्थतन्त्रमा हामीहरूले अहिले सामाजिक पुँजीवादबाट अगाडि जाने हो। अहिले राष्ट्रिय पुँजी र साना पुँजीको विकास गरेर आत्मनिर्भरताको आधारमा, स्वावलम्बनको आधारमा र यो सामाजिक न्यायको आधारमा सामाजिक पुँजीको विकास गर्नु अहिलेको आवश्यकता हो।
यो मोडलको धर्मनिरपेक्षता र यो मोडलको संहिता खारेज गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ नेकपा एमाले बडा प्रष्ट छ। हामी प्रष्ट छौँ र अरू अघि पनि मैले अरू धेरै कुरा छन्। हाम्रो टोटल्ली फेरिस्त छ। हामी राजनीतिमा जस्तो 2063 सालमा जुन राजनीति अगाडि सर्यो होइन कि देशको सार्वभौमिक सत्ता र राजकीय सत्ताको स्वामी भनेको त्यसको हकदार भनेको जनता हो। जनतामै नै देशको सार्वभौमिक सत्ता र राजकीय सत्ता निहित रहन्छ। कुनै व्यक्तिमा रहँदैन, कुनै संस्थामा रहँदैन, कुनै पार्टीमा रहँदैन भन्ने जुन त्यस बेलाको सहमति हो, त्यो सहमति हाम्रो आन्दोलनको सबभन्दा उच्च सहमति हो। त्यसमा कुनै सम्झौता गर्न सकिँदैन। त्यो देशको राजकीय सत्ता र सार्वभौमिक सत्ता को जनतामा निहित हुन्छ भन्ने स्वीकारोक्ति नै अहिलेको हामीले लडेर ल्याएका अधिकारको सबभन्दा उच्च रूप हो। त्यसमा हामी नेकपा एमाले कुनै हालतमा सम्झौता गर्न सक्दैन, हामी सम्झौता गर्दैनौँ। र त्यसलाई मानेर आउने सबै दलहरू, सबै संस्थाहरू, सबै व्यक्तिहरू यो अहिलेको देश जोगाउने आन्दोलनका सहभागी हुन सक्छन्। र जसले यो देश जोगाउने आन्दोलनमा होइन देशको अघि मैले भने देशका यी विसङ्गतिहरूलाई हटाउने र देशलाई स्वतन्त्र र सार्वभौमिक सत्ता सम्पन्न दिशामा अगाडि बढाउने, अग्रगामी परिवर्तनको दिशामा अगाडि बढाउने आन्दोलनमा जो ती राजनीतिक अधिकार, त्यो आर्थिक अर्थतन्त्र होइन त्यो किसिमको सङ्घीयता, त्यो किसिमको धर्मसहिष्णु राज्य, अब त्यसरी तदनुरूप अरू धेरै नीतिहरू अहिले मैले धेरैलाई भनिनँ। यस्ता धेरै एजेन्डाहरू एउटा होइन 10औँ त्यस्ता एजेन्डाहरू छन् हामीसँग जो अहिलेको अग्रगामी परिवर्तनलाई पुष्ट गर्ने, अहिलेको यो अग्रगामी परिवर्तनकै एउटा नयाँ विकल्प हो। त्यो यो अहिलेको अग्रगामी परिवर्तनको जुन मोडल आएको छ त्यो मोडलसँग मेल नखाने, त्यो मोडललाई तात्कालिक रूपले परिवर्तन गर्ने र त्यसले आमूल परिवर्तनको दिशामा मद्दत पुर्याउने, अगाडि बढ्ने ढङ्गको अहिले तात्कालिक विकल्प चाहिन्छ होइन। हामी यथास्थितिवादी होइनौँ। त्यसकारण पनि हामीले पुनर्स्थापना चाहिँ यदि संविधानले दिन्छ भने चुनावमै जानेमा हाम्रो जोड हो। संविधानले दिन्छ, सर्वोच्चले त्यसलाई सही मान्छ भने चुनावमै हामी किन जान चाहन्छौँ भने त्यसले रुलिङ पार्टीको द्वन्द्व पनि हल गर्छ। देशमा उत्पन्न भएका विभिन्न द्वन्द्वको समाधान गर्ने तात्कालिक एजेन्डा बनाएर, एउटा वैकल्पिक एजेन्डा बनाएर होइन। अब जसले यो संविधानमा परिवर्तन गर्छ, यसले सिस्टममा परिवर्तन गर्छ र अन्य कयौँ कुराहरूमा त्यसले परिवर्तन गर्छ, देशको राजनीतिलाई देशमुखी बनाउँछ। राष्ट्रिय राजनीति विदेशमुखी छ, त्यसलाई देशमुखी बनाउँछ। यस्ता तात्कालिक प्रगतिशील विकल्पहरू अगाडि सारेर जानुपर्ने अहिलेको आवश्यकता हो। त्यो भयो भने मात्रै देशव्यापी रूपमा जनताहरूमा जुन असन्तुष्टि छ संविधानप्रति, सिस्टमप्रति, कतिपय नीतिहरूप्रति, अब विकास निर्माणप्रति, भ्रष्टाचारको विरोधमा, यी तमाम कुराहरूलाई समेटेर अग्रगामी परिवर्तनको दिशामा जान नेकपा एमाले कमिटेड भएको हुनाले त्यसरी चुनावको पक्षमा हुने कारण यो पनि हो। हजुर, अब अन्तिममा मासुज्यू यहाँले पटक पटक हामीसँग भन्नुभएको विषय चाहिँ अहिले जे खालका राजनीतिक घटनाक्रमहरू विकास भइरहेछ यो खालि आन्तरिक कारणले मात्र होइन, यसमा बाह्य कारण छ। बाह्य कारणमा पनि प्रमुख चाहिँ इन्डियाको रोल छ भन्ने कुरा यहाँले भन्दै आउनुभएको सत्य हो। अहिले पछिल्लो एउटा कुराले फेरि एउटा तरङ्ग आइरहेछ कि भारतीय गृहमन्त्री अमित शाहले चाहिँ नेपालमा अब भाजपा निकट सरकार बनाउनुपर्छ भनेर दिएको अभिव्यक्ति भन्ने हवाला दिएर विभिन्न सञ्चार माध्यममा कुराहरू पनि आइरहेछ। यो चाहिँ संयोग मात्रै हो कि यहाँले गरेको अनुमान सत्य साबित हुँदै गएको प्रमाण पनि हो? हुन त यो सन् 2018 को कुरा रहेछ। अमित शाहले त्यस बेला भनेको भनेर त्रिपुराको मुख्यमन्त्रीले होला सम्भवतः त्यो चर्चा गरे। अहिले त्यो चर्चा भयो। अहिले चर्चामा त्यो बिजेपी अनुकूल सरकार नेपालमा बनाउने अथवा बिजेपीको सरकार बनाउने भनेर अमित शाहले बोले भनेर जुन उनले भने होइन। अब यो के भने भारतका शासकहरू विस्तारवादी छन् होइन। उनीहरूले भने ब्रिटिस इन्डियाको टाइमदेखि नै भारतका शासकहरू ब्रिटिस इन्डिया गभर्मेन्टको पालादेखि नै 1947 मा त्यो स्वतन्त्र भएदेखि नै भएपछि पनि उनीहरू नेपालप्रति उनीहरूको नीति विस्तारवादी उपनिवेशवादी नै छ होइन। यो कुराकै प्रमाण हो त्यो होइन। अब उनले 2018 मा भनेको होला, अहिले तत्कालमा भनेको रहेछ श्रीलङ्का, नेपाल, भारत, बङ्गलादेशमा भनौँ न बिजेपी अनुकूलको सरकार बनाउने हाम्रो पहल प्रयत्न आदि इत्यादि जुन गरिरहेछ यो वास्तवमा भारतको विस्तारवादी चरित्र हो होइन। यो हाम्रो मुलुकको यी दक्षिण एसियाका यी मुलुकहरूको आन्तरिक मामलामा हस्तक्षेप हो, उसको विस्तारवादी चरित्र अनुकूलको हस्तक्षेप हो। त्यही कारण यो त्यो कुराले
भारतीय शासकहरू चाहिँ चाहे त्यो काङ्ग्रेस आई मात्रै होइन, बिजेपी पनि विस्तारवादी हो भन्ने कुरालाई त्यसले पुष्टि गर्छ होइन। र त्यसले हामीले सतर्क हुनुपर्छ। अनि मैले तपाईँलाई के भन्छु भने त्यसले मात्रै पुष्टि गर्ने होइन, त्यो त 2018 सनमा पनि गरे होइन। अब पछि भनौँ न यो 2019 सनमै पनि होइन, भारतले हाम्रो 76 कार्तिक पर्छ, त्यो 19 को डिसेम्बरतिर पर्यो, नोभेम्बर डिसेम्बरतिर उनीहरूले हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेकोलाई आफ्नोमा राखेर, आफ्नो म्यापमा राखेर मानचित्र अगाडि सारे, आफ्नो सीमाभित्र राखे। अनि त्यसलाई उनीहरूले कार्तिक 21 गते हाम्रो यो सार्वभौम भूमि भनेर भने। र भन्नुहोस् यो हाम्रो 400 वर्ग किलोमिटर जति भूमिलाई इन्डियाले कब्जा गरेर यो भन्नुको माने यसको ठुलो अर्थ पनि छ। हामी नेकपा एमाले त्यसबेलै भनेको हो कि वास्तवमा भारतीय विस्तारवादको विरुद्धमा नयाँ स्तरबाट हामीले लड्ने बेला आयो। यो के भने वास्तवमा उसले हाम्रो 400 वर्ग किलोमिटर कब्जा गरेर उसले सिङ्गो नेपाललाई कोलोनाइज गर्ने उसको उद्देश्य हुनसक्छ, त्यसकै यो द्योतक हुनसक्छ होइन। किनभने तपाईँलाई थाहा छ कि 70-80 ठाउँ 70-72 ठाउँमा पहिलेदेखि नै भारतले सीमा अतिक्रमण गर्दै आएको छ, त्यो कुनै हल भएका छैनन्। अब त्योबाट अगाडि बढेर 76 सालको कार्तिक 16 गते 400 वर्ग किलोमिटर उसले नक्सामा राख्यो, 21 गते हाम्रो भनेर दाबी गर्यो। अहिले पनि वार्ता गरेर त्यसलाई फिर्ता गर्ने पक्षमै ऊ छैन। ऊ यसरी जबरजस्ती ढङ्गले यसरी उहिले चिनमा चाहिँ 1931मै जापानले उत्तरतिरका 4टा प्रान्तलाई कब्जा गरेर टोटल चिनलाई कोलोनी बनाउन उसले थाले जस्तै हुन त उसले ओभरअल लडाइँ त उनीहरूले 1937देखि टोटल चिनलाई कब्जा गर्ने पुरा चिनप्रति हमला गरे। तर त्यसको सुरुवात त उनीहरूले सेप्टेम्बर 18, 1931मै उनीहरूले सुरु गरेका त्यही उत्तरका 4टा प्रान्त कब्जा गरेर। त्यसबेला त्यहाँका जनताले भन्थे कि यो वास्तवमा जापानको यो 4टा प्रान्त होइन कब्जा गर्ने जुन युद्ध छ, आक्रमण छ, यो टोटल चिनलाई उपनिवेश बनाउने उसको सुरुवात हो भनेर उनीहरू लडे। त्यसरी लडेर त्यस्तो अवस्था भएकोले देशभित्रका अब भनौँ न पुँजीवादी शक्तिहरूसँग पनि मिलेर कम्युनिस्टले संयुक्त मोर्चा बनाउँदै त्यस बेलाको रुलिङ पार्टी कोमिन्ताङसँग पनि मिलेर जापानको विरुद्धमा उनीहरूले लडेर 1945मा उनीहरूले जापानलाई हराइ छोडे। त्यस्तै अहिले के भने यो लिम्पियाधुरा लिपुले कालापानी कब्जा गर्ने जुन कुरा छ भारतको, यो सानो कुरा होइन। मैले भने यो भारतको उन्नत स्तरको विस्तारवाद हो होइन। उसले पहिले त हाम्रो विभिन्न कुरामा हेप्ने, थिच्ने, मिच्ने, अतिक्रमण गर्ने मात्रै गर्थ्यो। अहिले त 400 वर्ग किलोमिटर एउटा ठुलो फिलो नै कब्जा गर्यो के नेपालको। र उसले त्यसलाई हाम्रो भनेर फौज लिएर बसेको छ होइन। भनेपछि सारा नेपालीले बुझ्नुपर्छ कि भारतीय विस्तारवाद बढी महत्त्वकाङ्क्षाको साथमा अगाडि बढिरहेको छ। र यो लिम्पियाधुरा लिपुले कालापानी कब्जाको ठुलो अर्थ हुनसक्छ होइन। टोटल नेपाललाई कोलोनाइज गर्ने, उपनिवेशीकरण गर्ने होइन, उसको नियतको त्यो लक्षण हुनसक्छ होइन। यो कुरालाई बुझेर नेपालीहरूले त्यो 400 वर्ग किलोमिटर भारतले कब्जा गरेको कुरालाई बुझ्नुपर्छ। अनि त्यो जमिन जो नेपालको 32 सालदेखि नेपालको नक्सामा छुटेको थियो र त्यो नक्सामा राखेर अब 77 सालको जेठमा होइन नीति कार्यक्रममा जेठ 2 गते भनियो, 5 गते सरकारले नक्सा स्वीकार गरो, त्यो अतिरिक्त जमिन त्यो छुटेको जमिन समेटेको, र 7 गतेले सार्वजनिक गरो। यसदेखि नै त्यो घटनादेखि नै भारत सरकार नेपालको सरकारप्रति त्यसबेला अब पनि अब केपी ओलीकै नेतृत्वको सरकार थियो, त्यो सरकारप्रति र सम्बन्धित प्रधानमन्त्रीप्रति आक्रोशित भएर उनलाई उखेल्न काममा त लागेकै हो नि। त्यो उखेल्ने काममा त्यो रुलिङ पार्टीभित्र रहेका केही नेताहरू जो प्रधानमन्त्रीको विरोधमा थिए विभिन्न कारणले होइन, कति नीति कार्यक्रम पार्टी सरकार सञ्चालनका कतिपय विषयले होला अथवा अरू कतिपय भनौँ न बाहिर थाहा नभएको तर भित्र मात्रै उनीहरूलाई थाहा भएको कतिपय विषय पनि होलान्। ती कुराले गर्दा पार्टीभित्र प्रधानमन्त्रीको विरोधमा अर्को समूह तयार भएको थियो र त्यो समूहलाई प्रयोग गर्दै भारतले केपी ओलीलाई ढाल्न खोजेको थियो। अहिले पनि उनीहरूलाई जुधाएर नै अहिलेको यो घटना यो ठाउँमा देश पुगेको छ होइन। त्यसकारण भारतले ब्रिटिस इन्डियाको समयदेखि नेपालप्रति जुन विस्तारवादी उपनिवेशवादी रवैया अपनाउँदै आएको छ। 1947 पछि ब्रिटिसहरूले भारत छोडेर गए पनि, भारतीयहरूले नै भारतको शासन चलाए पनि भारतीय शासकहरूले आफ्नो विस्तारवादी नीति हटाएका छैनन्। अब एउटा भनौँ न स्वतन्त्र जस्तो देश सिक्किम खाइसके,
पाकिस्तान अङ्गभङ्ग गर्ने काममा भारतको भूमिका रह्यो। श्रीलङ्कामा विद्रोह पनि उठाएपछि त्यसलाई दमन गर्न पठाउँदा पनि पठाए, यो पनि देखिएको। केपी ओलीसँग भारतीय अहिलेका शासकहरू क्रुद्ध भएको कुरा साँचो हो होइन त? यदि साँचो हो र अहिले प्रचण्डहरूलाई प्रयोग गरेर केपी ओलीका विरुद्ध जे यो गरेको त्यो पनि साँचो हो। अनि अहिले के भने अहिले उनीहरूले जस्तो भने केपी ओलीलाई भारत अनि अहिले केपी ओलीले पनि आफूलाई आफू सत्तामा बचिरहनको लागि भारतलाई रिजाउने खुसी पार्ने कतिपय कामहरू गरेका छन् होइन। अब यो धेरै कामहरू गरेका छन्, जस्तो कि तपाईँलाई नि भनिदिउँ भने जस्तो साउन 19 गते भनौँ न इन्डियन इम्बेसीलाई चाहिँ प्यारलल बजेट चलाउने के क्याबिनेटले निर्णय गरेर 3 वर्षको लागि 70-80 करोड बजेट खर्च वार्षिक रूपमा खर्च गर्ने अनुमति दिए होइन। अरू तेस्रो उनीहरूलाई बुझाए होइन। अब अप्पर कर्णालीको कुरामा पनि त्यो भारतीय कम्पनीले चाहिँ उसले भनौँ एग्रिमेन्ट अनुसार काम नगरे पनि त्यसलाई खोसेर आफैले बनाउनु पर्ने त्यो बनाइरहेका छन्। उनीहरूलाई खुसी पार्ने काम त केपीले गरिरहेकै छन् नि विभिन्न कुराहरूमा। यो चाहिँ केपीले तर के भने यी जति कुरा गरे पनि अब नक्सामा छुटेको जमिनलाई सामेल गर्ने कुरा भन्दा यी ठुला कुरा होइनन्। त्यसकारण साना कुरामा भारतले चाहे जस्तो केपीको सरकारले ठाउँ दिए पनि सम्झौता गरे पनि पछि हटे पनि हाम्रो हक छोडे पनि होइन, तर उसले यो नक्सा छाप्ने कुराको कर्ता भएकोले होइन, ऊ कारण भएकोले, ऊ अगाडि सरेको हुनाले प्रधानमन्त्री ओलीसँग उनीहरूको रिस त मरेको छैन। अब अहिले उनीहरूलाई जुधाएर नै यो स्थिति पैदा गर्दै अहिले पनि जुन ढङ्गले यो आन्दोलन भइरहेको छ र प्रचण्ड माधवजीहरू एकापट्टि लाग्नुभएको छ र उनीहरूलाई स्वाभाविक रूपले अब केपी ओलीलाई हटाउनको निम्ति भारतले अरू कसलाई प्रयोग गर्ने? उनीहरूलाई नै प्रयोग गर्ने हो होइन। उनीहरूले नै केपी ओलीको विरोधमा जिहाद छोडेका छन्, गाली गलौज गरेका छन्, बदनाम गरेका छन्, हटाउने कुरा गरेका छन्। अब त्यो बाहेक त्यो रिस त छ नि होइन, त्यो रिस त छ नि। लिम्पियाधुराको जमिन समितिको नक्सा प्रकाशन गर्ने कर्ता भन्नुभयो, त्यो कर्ताका रूपमा त केपी ओली थिए र त्यो रिस इन्डियालाई छँदैछ, अझै छ र त्यो रिस फेर्नका लागि उनकै पार्टीभित्र विद्रोह ल्याएर उसले प्रयोग गर्यो भन्ने कुरा त अब उनको पार्टीमा भयो। विभिन्न कारणले विरोध उठ्यो होइन। कतिपय प्रधानमन्त्रीका पनि कमीहरू होला नि, जो दुईपट्टिका कारणले विद्रोह उठ्यो, त्यो विद्रोहलाई उनीहरूले पुड दिए। अनि अहिले पनि जस्तो तपाईँ देख्नुहुन्छ जस्तो प्रचण्डले बार बार भन्छन् कि अब यो शाकाहारी आन्दोलनलाई हिंसात्मक आन्दोलन गर्नुपर्छ, मेरो टाउको चिलाउँदैछ मलाई ठोक, रक्तपात मचाऊ भनेर सरकारलाई ललकारिरहेका छन्। अब उनले अस्ति आमसभामा भनेको अन्तर्राष्ट्रिय जगतले सहयोग गरोस् भने यो हाम्रो आन्तरिक संविधानको व्याख्या सम्बन्धी डिबेट छ, सर्वोच्चले बहस गरिरहेको छ। अब ठिक छ आफ्नो कुराहरूलाई जनतामा सुनाउने त कुरा आफ्नो ठाउँमा छ, तर उसलाई चाहिँ धम्काउने तर्साउने र हामीले भने जस्तो पुनर्स्थापना गरेनौँ भने लछारेर सडकमा ल्याउँछौँ, रगतको खोलो बगाउँछौँ भनेर जुन ढङ्गले उनीहरूले देशमा चाहिँ कृत्रिम विभाजन ल्याएका छन् नि। अब दुईवटा भनौँ न प्रधानमन्त्रीको पक्ष र पूर्व प्रधानमन्त्रीहरूको पक्षले यो यसरी जानु पर्ने विषय होइन होइन। अब यहाँनिर एकदमै अन्तिममा मास्टरज्यू प्रचण्डको जस्ता खालका अभिव्यक्तिहरू आएका छन्, अलिकति भड्काउने खालका अलि हिंसात्मक कुरालाई प्रश्रय दिने अभिव्यक्तिहरू जसरी भनिरहेछन्, त्यसको पछाडि इन्डिया छ भन्ने चाहिँ बुझ्ने हो नेपाली जनताले। डेफिनेटली यसमा त कुनै शङ्कै छैन नि। उनीहरूले अनि हिजो 10 वर्षसम्म जसकोमा बसेर उनीहरूले जसको दाल रोटी खाएर जसको चाहिँ सहयोग लिएर जसका पछिल्लो बेलामा एजेन्सीहरूसँग बसेर योजना बनाएर भित्र कथित क्रान्तिको कुराहरू गरे, त्यो सम्बन्ध त टुटेको छैन नि त। मान्छे तिनै हुन्, भारतका पनि तिनै हुन्, नेपालका पनि तिनै हुन्। अब अहिले पनि उनीहरू त्यतैपट्टि टाइअप छन् र उनले जुन ढङ्गले अन्तर्राष्ट्रिय समुदायलाई हार गुहार गरेको, त्यो अन्तर्राष्ट्रिय समयको सबभन्दा 1 नम्बरमा त दक्षिणकै भारत हो। उनीहरूले हार गुहार गरिरहेकै छन् र उहाँले त खुल्ला निर्वाचन आयोगदेखि अदालत शब्दलाई धम्कीपूर्ण भाषा प्रयोग गर्नु भएको छ। खालि प्रचण्डको मात्रै त्यो शब्द होइन, त्यसमै होइन बिहाइन्ड द सिन समथिङ होइन। त्यो त्यसको पछाडि होइन उनीहरूले आश गरेका होलान्, उनीहरूले कति गर्ने हुन् त्यो बेग्लै कुरा हो होइन। अहिले उनीहरूले केपी ओलीलाई हटाउनको निम्ति यस हदसम्म यी दुईटाको बिचमा झगडा लगाएर द्वन्द्वलाई विस्फोटक बनाएर यो ठाउँमा होइन अब 2/3 नजिकको सरकार चाहिँ गिरेर अहिले भनौँ न यो अर्ली इलेक्सनमा गइरहेको छ होइन। आखिर उसले त 3 वर्ष मात्रै होइन आज क्रस गर्यो होइन, फागुन 3 गते 5 वर्ष त्यसको अवधि हो भनेपछि त 5 वर्ष त पुग्न दिएन होइन। यो उसलाई त्यसलाई टर्मिनेट गर्ने काममा त भारतले यिनीहरूलाई यी दुईटा पट्टि पसेर यिनीहरूलाई जुधाएर यो स्थिति उसले सिर्जना गरिदियो होइन।
अब अहिले उनीहरूले कसरी कसलाई कति सहयोग गर्ने हो होइन, कति सहयोग गर्ने हो, अब कति यो प्रचण्ड माधवको पक्षलाई कति उसले सहयोग गर्ने हो भन्ने हेर्न बाँकी छ होइन। किन उनीहरूले पनि अब आफूलाई नोक्सान हुने गरी त सहयोग गर्ने कुरा उठेन होइन। हिजो माओवादीलाई 52 सालपछि खास गरी 53-54 सालदेखि माओवादीलाई भारतले जति सहयोग गर्यो त्यो उनीहरूको आफ्नो लक्ष्यको उद्देश्यको निम्ति थियो। माओवादीले जनगणतन्त्र ल्याउनको निम्ति सहयोग गर्यो भनेर ठाने पनि त्यो थिएन क्या। नेपालमा रहेको राजतन्त्रलाई हटाएर यहाँको रिजाइम चेन्ज गर्ने र यहाँ प्रो इन्डियनहरूको सरकार ल्याउने, जसरी अहिले अमित शाहले 18 सालमा भनेछन्, 2018मा भनेछन् होइन कि नेपालमा बिजेपी अनुकूलको सरकार बनाउने भनेछन् होइन। अब त्रिपुराको मुख्यमन्त्रीले डिस्क्लोज गरे होइन। त्यसरी नै हिजो पनि उनीहरूले यहाँ चाहिँ के भने काँडोले काँडो झिक्ने, माओवादी विरोधीलाई प्रयोग गरेर यहाँ चाहिँ यहाँको सत्तालाई हटाउने, यहाँको रिजाइम चेन्ज गर्ने, राजाको नेतृत्वमा भएको जुन राजा संवैधानिक राजा भएको जुन बहुदलीय परिपाटी थियो त्यसलाई हटाउने र आफ्ना प्यादाहरूको सरकार बनाउने उद्देश्यले नै हिजो इन्डियाले माओवादीले साथ दिएको हो। त्यति त्यो कुरा हुने भएपछि त उनीहरूले पनि त माओवादीलाई अगाडि बढ्न दिएनन् र उनीहरूलाई हरेक हिसाबले गौरको हत्याकाण्ड मचाएर होस् होइन, अथवा अरू विभिन्न कुराहरूमा जस्तो भनौँ माओवादी प्रचण्डले एक ढङ्गले आफू खुसी चाहिँ नेपाली सेनाको कमान्डर इन चिफलाई चेन्ज गरेर आफ्नो अनुकूलको ल्याउने खोज्दाखेरि भारतको पनि विरोध भएको अवस्था होस् होइन। विभिन्न कारणहरू छन् नि त। उनीहरूले जनगणतन्त्रमा जान उनीहरूले माओवादीलाई सघाएको होइन। यहाँ नेपालमा रहेको जुन व्यवस्था छ त्यो भारतको अनुकूल भएन। नेपाललाई सिक्किम बनाउन राजाको सरकार तयार भएन, भुटान बनाउन तयार भएन र त्यसलाई सिक्किम र भुटानको स्ट्याटसमा लानको निम्ति राजालाई हटाउनु पर्ने भयो होइन। त्यसकारण राजालाई हटाउनुको निम्ति उनीहरूले माओवादीलाई प्रयोग गरेका रहेछन् भन्ने कुरो देखियो व्यवहारले। अब यदि उनीहरूले जनगणतन्त्रमै जान उनीहरूले सहयोग गरेको भए त जनगणतन्त्रमा जान त किन रोक्थे र उनीहरूले? त्यो त उनीहरूको निम्ति पनि अनुकूल होइन। किन देशमा जनगणतन्त्र आउने हो, वास्तवमा नेपालका इमान्दार कम्युनिस्टले जनगणतन्त्र आमूल परिवर्तन ल्याउने भने त्यसले भारतमा नै का जनतालाई प्रोत्साहित गर्थ्यो र त्यही अर्को विद्रोह बगावत चाहिँ सुरु हुने हुनाले उनीहरूले नेपालमा आउन दिने त प्रश्नै उठेन। इन्डो वेस्ट शक्तिले नै माओवादीको अग्रगतिलाई रोकेको हो र त्यो वास्तवमा 2052 सालमै माओवादीहरूले बुझ्नु पर्थ्यो, उनीहरूले बुझेनन्। तर व्यवहारमा आएर जब उनीहरूले रोकेर उनीहरू बुर्जा गणतन्त्रमा सीमित भए त्यसपछि त उनीहरूले भन्नु पर्थ्यो नि वास्तवमा यो अन्तर्राष्ट्रिय कारणले गर्दा आउन सकेन, त्यो अन्तर्राष्ट्रिय कारणलाई हराएर जनगणतन्त्र आउन सक्दैन थियो। अहिले हामीहरूले अग्रगामी परिवर्तनलाई लिएर नै अगाडि जानुपर्ने रहेछ। पटक पटक अग्रगामी परिवर्तन गर्दै एउटा अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा मात्रै आमूल परिवर्तन हुने नेपाली परिवर्तनको स्थिति रहे हो। यो चिनको जस्तो जनयुद्धले जनगणतन्त्र ल्याउने तत्कालै एउटा आन्दोलन सुरु भएपछि त्यसले अहिलेको स्थितिमै जनगणतन्त्र ल्याइहाल्ने नेपालको अवस्था होइन भन्ने कुरा उनीहरूले बुझ्नुपर्ने हो होइन। त्यस कारणले माओवादीले अघि जुन ढङ्गले अहिले केही माओवादीबाट छुटिएका साथीहरू अगाडि बढेर जुन एउटा रणनीतिक मोर्चा बनाउँदै हुनुहुन्छ, यसको एउटा पहिलो कारण हो 52 सालमा सुरु गरेको सशस्त्र सङ्घर्ष असफल भएपछि, जनगणतन्त्र ल्याउने अभियान असफल भएपछि त्यसको समीक्षा त्यो पार्टीले गरेन होइन। र त्यो समीक्षा गरेर त्यसका बाधक भनेको इन्डो वेस्ट शक्ति हो, त्यसको अवरोधले गर्दा सकिएन र त्यसको अवरोधलाई छिचोल्न सकिन्न थियो भन्ने टुङ्गोमा माओवादी पार्टी नपुगेको हुनाले अरू धेरैलाई बाबुराम प्रचण्ड बाहेक अरू सबैलाई के लागिरहेको छ भने जनगणतन्त्र मुखमै आइसकेको थियो। प्रचण्ड र बाबुरामले विश्वासघात गरेकोले गर्दा जनगणतन्त्र आएन। त्यही कारण जनगणतन्त्रको युद्ध छेड्ने हो भने तुरुन्त आउँछ भन्ने भ्रम हाम्रो वैद्यजीलाई पनि पराएको छ, सिपी गजुरेलाई पराएको छ, नेत्र विक्रम चन्दलाई पराएको छ, आहुतिलाई पराएको छ, रविन्द्रलाई परेको होला, अरूहरूलाई पनि परेको छ। तर वास्तवमा त्यो होइन। वास्तवमा हिजो पनि वस्तुगत कारणले नै रोकिएको थियो र अहिले त झन् जुन ढङ्गले जस्तो नेपालमा 7 साल 46 साल 63 सालको डेमोक्रेटिक आन्दोलनसँगै विदेशी प्रभाव र हस्तक्षेप आयो, तिनीहरू यति बलिया भएका छन् होइन ती प्रभाव र हस्तक्षेप कि भारतले हाम्रो 400 वर्ग किलोमिटर कब्जा गर्यो। विदेशी प्रभाव र हस्तक्षेप ती बलियो हो कि त्यो कब्जा गर्ने उसले दुस्साहस गर्यो र नेपाललाई कोलोनी बनाउने दिशामा जान सक्ने लक्षण देखायो होइन। अब संयुक्त राज्य अमेरिकाले इन्डो पेसिफिक रणनीतिको अङ्ग बनेको एमसिसीलाई जति विरोध गरे पनि यहाँका मान्छे नेताहरूमा खेलेर उनीहरूलाई ल्याउने थोपर्ने दुष्प्रयत्न गरिरहेको छ। किन भन्दाखेरि हाम्रो उत्तरमा रहेको समाजवादी चिनको अभ्युदय
होइन यो शक्तिशाली समाजवादी मुलुक रूपमा अगाडि बढेको छ, एउटा पिसको शान्तिको शक्तिको रूपमा, साम्राज्यवादको विरोधमा र विश्व शान्तिको निम्ति होइन चाहिँ अगाडि जो बढिरहेको छ र विश्वमा नयाँ किसिमको भनौँ न विश्व व्यवस्था होइन सबै मुलुकहरूले विश्व चलाउने एउटा दुईटाले मात्रै होइन होइन साना ठुला बलिया कमजोर होइन शक्तिशाली दुर्बल सबै मुलुकहरूले मिलेर नै विश्व चलाउनुपर्छ भन्ने जुन मान्यताले चिनिया समाजवाद अगाडि बढेको छ होइन सी जिनपिङको नेतृत्वमा चिन अगाडि बढिरहेको छ। अनि यसलाई रोक्नको निम्ति त्यसको प्रगतिलाई रोक्नको निम्ति चिनमालाई अवरोध गर्नको निम्ति र त्यति गर्दा भएन भने चिनमा सत्ता परिवर्तन गर्ने सोभियत सङ्घमा 1991 गरे जस्तो त्यसो गर्नको निम्ति नेपालको भूमि प्रयोग गर्न अमेरिकालाई जरुरी छ, भारतलाई पनि जरुरी छ। त्यसकारण उनीहरू यहाँ आफै आएर होइन खुद एमसिसीलाई पठाएर खुद भारतले 400 वर्ग किलोमिटर कब्जा गरेर नेपाललाई अझ टाइट कन्ट्रोल गरेर यहाँ चिनको विरोधमा उनीहरू अभियान चलाउने उनीहरूको पनि दाउ रहेको यो सन्दर्भमा आजै जनगणतन्त्रको लक्ष्य राख्नु अनुचित कुरा हो होइन। यो उनीहरूको उग्र वामपन्थ हो यो होइन। तर यसको माने यो पनि होइन कि अहिले जुन 72 सालमा संविधान आएर अग्रगामी परिवर्तनको जुन व्याख्या गर्यो जुन किसिमले देशका समस्यालाई सम्बोधन गर्ने अग्रगामी ढङ्गले सम्बोधन गर्ने आयो यो पनि ठिक छैन। त्यसकारण र त्यसमा सबभन्दा अर्को ठुलो कुरो त्यसलाई लागू गर्ने शक्ति चाहिँ बेइमान भयो, करप्ट भयो होइन। त्यही कारण यो बेइमान र करप्ट शक्तिलाई बदल्ने अहिलेको जुन यथास्थिति छ त्यसलाई अग्रगामी ढङ्गले त्यसमा परिवर्तन ल्याउने तात्कालिक परिवर्तन अग्रगामी परिवर्तन ल्याउने त्यसको निम्ति एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति पनि चुनाव अहिले आवश्यकता हो र चुनाव हुन्छ भने देशका जुन हिंसात्मक हिसाबले होइन होइन राजनीतिक ढङ्गले नै अब जस्तो देशका त्यो परिवर्तन खोज्ने सबै खाले देशभक्तहरू कम्युनिस्ट वामपन्थी प्रजातन्त्रवादी राष्ट्रवादी देशभक्तहरूले साझा एजेन्डा बनाएर चुनावमा गए भने होइन देशमा चाहिँ अग्रगामी परिवर्तन सबै देशभक्तहरूलाई एक ठाउँमा ल्याएर जाने देश जोगाउने एजेन्डाको आधारमा एउटा त्यो अभियान अगाडि चल्ने हो भने त्यसले एउटा देशभक्त प्रगतिशील लोकतान्त्रिक शक्ति अगाडि सार्न सक्छ, जनमतबाट अगाडि आउन सक्छ, आन्दोलनबाट अगाडि आउन सक्छ र त्यो शक्तिको सरकार बन्नु भनेर त्यो एजेन्डालाई कार्यान्वयन गर्न पायो भने मात्रै अहिले जुन गुम्फन भइआएका जुन द्वन्द्वहरू छन् अन्तर्विरोधहरू छन् यसको तात्कालिक निकास दिन सकिन्छ र देशलाई आमूल परिवर्तनको दिशामा बाटो डोर्याउन सकिन्छ। धेरै धेरै धन्यवाद। बहुत धन्यवाद।